माना नहीं जस्ता ओ किसो अब माथा निकलने जाने पाह माय ना माथी का भाई लेम जस्ते पाह देते ये माचे इशार दे खोला मैं पानी शान शान माचे पानी शुक्ल लाई सगा ये शान बाबू अल्ले से ये सरी मारे रह खाने रह से माचे डरा गो आगे बर्फ पिपल जो मैं डरा माय सके यो बाटो फेरि जानु पर्यो यतापट्टि यो बाटो पुगेर पर सर्दी खोला लानुसित कति राम्रो देखिन्छ घाम लागेको हुनाले ऊ त्यहाँ थिए तामे ढुकुर कराउँदै थियो जङ्गलको तामे ढुकुर यो तल्लो छेउतिर चाहिँ कुखुरा पालन गर्छ गर्छौँ नि कुखुरा पालन अहो धान पाकिसकेको छ अस्ति नै साउन कि भदौतिर म भदौमा फेरि भदौ दुई दिनधरि पुरा धान थियो भने अहिले सबै धान काटेर सब लडाएको रहेछ धानलाई यो पजाएको रहेछ यसलाई यसलाई के पो भन्छ धानको यस्तो गरेकोलाई यसरी राखेको होला थुप्रै थुप्रै राखेको कुनी धानको पन्चा के भन्छ कि नि हेर्नुहोस् त पुरा काटेको रहेछ ऊ माथि भेरै टारसम्म त्यो देखिँदैछ म हेर्नुहोस् यता चलतिर चाहिँ डाँडा भोपा यो पनि पुरै डाँडा भोपा पुरा धान त गरेको रहेछ काटिसकेको रहेछ यता पहिले पहिले हामी आउँदाखेरि एउटा पनि घर थिएन यस्तो घरै घर घरै घर घरै घर घरै घर भइसक्यो बुढा बुढा घर बनिसकेका छन् राइट यो बाटो बाटो चाहिँ हुन्छ त्यो त्यहाँदेखि उयो हुन्छ यता नजाने बाटो छैन सुँगुर गोक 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 गर्छ हेर यहाँ सयपत्री फुल कति छ त हो सयपत्री अब यो त तिहारभन्दा अगाडि नै सबै सकिन्छ पुरा ठुलै फुल ठुलै फुल पहिले पहिले सयपत्री फुल तर अब तिहार अब 28 दिन गते छ सबै सकिने भयो जाने बाटो छैन क्या हो कस्तो छ तयार बाटो छैन रहेछ त गाई जस्तो पारेको लागि घाम मजाले लागेछ जाडोमा यसरी मजाले घाम लागिदिन्छ त हा दर्शक पनि क्या मजा हुन्छ त हुन्छ अहिले घाम अलिक शीतल भएको छ मलाई पनि एकदम गजब पुग्छ हेर गाउँघरमा कस्तो कुखुरा भएको छ कहाँ गर्नु पनि यो बाटो हिँडेको थिएँ म एकपटक ल सुन्नुभयो कुखुरा बासेको भाले बासेको पठाएको
त्यो कि क्या बाटो त दिदी उता निक्लिने बाटो छ यसै यसै जान्छ उता हजुर उता त्यो बाटोमा पारीको बाटोमा अँ उता जाने बाटोमा घर घरै छिर्नु सक्दा भनेपछि कि बार्छ कि कसो बाटो त छ नि है दिदी यहाँ पर है उँधो जाने सम्झना बिर्सन तिम्रै कल्पना यता पनि गाउँघर जस्तै छ दर्शमी पछि चाहिँ सहर बजार भन्छ अहिले चाहिँ गाउँघरै छ यस्तो आनन्द आउँछ है हो हल्ला छैन केही छैन त्यो फेदामा चाहिँ पानी छ त्यो पहिला अहिले छैन छैन चैत वैशाखमा नि आउँछ त्यो पानी अस्ति नै यो खोलै खोला हिँड्ने हिँडेको भिडियो लाउनु पर्छ दर्शक पनि त्यो भिडियो लाएको छैन मैले यो सर्दु खोलाको माथिदेखि धमिलो खोलै खोला हिँडेको भिडियो पनि लाउनु पर्छ दर्शक पनि हेर्नु होला अहिले चाहिँ मैले लाउनु भ्याएको छुइनँ अब कहिले लाउँछु अब यो भिडियोभन्दा अगाडि लाउँछु कि पछाडि लाउँछु थाहा छैन त्यतिखेर असोज महिनामा बाढी आएर खोला धमिलै धमिलो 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 थियो त्यतिखेर त खोलै खोला हिँडेको भिडियो पनि छ दर्शक पनि धान यो धान चाहिँ कोदो पाहाडमा जस्तै कोदो गाडी कहाँ बजार भएर रहेछ यता चाहिँ भर्खर भर्खर बस्ती बसाउँदै गरेको खाएको त्यही भएर टिनको घरहरू भर्खर बारेको यो बाँसले बारेको घरहरू सानो सानो चिटेको चिटेकै यो बनाएर राखेको रहेछ पोल चाहिँ यहाँसम्म आएर बिजुली यहाँसम्म पुऱ्याइदिइसकेको रहेछ ठ्याक्क 3 बजे हिँडेको रेलवे चौकदेखि अब अहिले यहाँ कति बजे हेर्नुपर्छ भाइ ल दर्शन पनि मेरो यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो एक लाइक गरिदिनु होला नाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु यो भिडियो चाहिँ यति नै यो खोलाको दिनसम्म यस्ता डुल्नु मन लागेको हुँदैन डुल्दै डुल्दै भिडियो उनीहरू अझै पानी रहेछ त्यहाँ मान्छेहरू छ त्यो पुरै छ त्यहाँ मान्छेहरू रहेछ पानी रहेछ नुहाइ धुवाइ गर्छ पानी चैत वैशाखमा पनि थियो त्यहाँ पानी नुहाइँदाखेरि अझै पनि छ कि त्यस्तै छ बाबा ल बाबा कोठाला गर्नुहुँदैछ भाइ यतापातिबाट पनि खोला आउँछ क्यार है यो बर्खा मात्रै आउँछ होला होइन यो मासतिर गयो भने खोले खोला पानी पनि छ यो पल्लो मात्रै अलिअलि रहेछ है यो दिनभरि त चराउनु पर्दैन आफै फर्किन्छ होला होइन जङ्गलबाट बेलुका मात्रै लिनु जानुपर्छ होइन त यी माछा यी सर्दु खोलामा पाउने सानो सानो माछा यी पानी सुक्नु लागिसक्यो यो सानो बाबुहरूले चाहिँ यसरी मारेर खाने रहेछ है यसलाई अब पानी पानी मर भने चाहिँ माछा आफै मर्छ है भाइ
त्यसरी मर्नु भन्दा त तिमीले यसरी खाएको राम्रो नि हैन ए ल सानो बाबुले लगाउँदैछ डाँडाको पाइन घर कान्छाको तामाङ किरा यो कान्छा म शेर्पा शेर्पा हो ए पहिले घर कता हो शेर्पा सोलुतिर सोल सोलतिर हो होइन ताप्लेजुङ ए ताप्लेजुङ देखाएको ए थुप्रै एक छाक मजाले बनाएछ बाबुले माछा त आयु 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 माछा आयु कता भेटिछ तल साथीहरूले भेट्यो माछा ए उ अब साथीले बोलायो तल माछा पार होला गयो हाम्रो शेर्पा भाइ अब चार पाँच दिनमा चाहिँ सबै पानी सुकिसक्छ माथिदेखि बालुवादेखि रसाएर आएको पानीहरू हो यो चार पाँच दिन पछाडि चाहिँ सबै सुक्छ पानी आउँछ त्यही भएर यो कान्छाहरू चाहिँ यहाँको माछा मारेर खान्छ यहाँ त छैन किन बोलाएको त भाइलाई ए ए ए बाहिर जान्छ भनेर है ए बाबुहरूले माछा मारेर यहाँको सदुपयोग गर्छन् यो पानी सुकेपछि सबै माछा मरिहाल्छ मर्नु भन्दा त यो बाबुहरूले यसरी माछा च्याट मारेर चाहिँ खान्छ है सर्दी खोलामा पानी सुकिहाल्छ सबैले हेर्नुहोस् है पुरा पानी सुकिसकेको छ अब यो माथिदेखि बल्ल मुनि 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 रसाएर आएको पानी मात्र हो यो नभए अब पानी सुकिन्छ अबको एक हप्तामा चाहिँ यहाँ सर्दी खोलामा आउँदाखेरि यो सानो सानो सिमको पानी पनि सुकेर जान्छ अब तल माछा मारेको छ नि केटाकेटीहरूले अब माछा मारेको हेर्नु जान्छ मसिनो केटाकेटी यहाँ माथि पनि माछा मारेको हेरेँ घाम डुब्न लागिसक्यो चार बजिसक्यो चार अघि बजिसकेको त्यहाँ माछा मारेको केटाकेटीहरूले माछा मारेर हिँडिसकेछ अब मजा त गइसक्नु रहेछ तर माछा मारेर पनि जस्तो छ माछा मारेर गइसक्नु रहेछ माछा मारेर पनि एक कुल गइसक्यो घर हिँड्ने माछा मारेर एक कुल हिँड्ने घर घर हिँडिसके सबैले माछा मारेर भइहाल्यो कति मर्यो माछा ए बाल्टिनमा छ ए ल ल ऊ माथि पनि तिमीहरू जत्तिकै मान्छेले मार्दै थियो माछा ए धमिलो रहेछ निकाल न ए पुरा धमिलो रहेछ ऊ बोतलमा राख्नु पर्थ्यो नि बोतलमा ए निकाल त यहाँ उता राख ठुल्ठुलो रहेछ तिमीहरूको त ठुलो रहेछ नि त ए तिमीहरू त ठुलो रहेछ उनीहरूको त सानो सानो थियो ए थुप्रो रहेछ ठुल्ठुलो पनि रहेछ तिमीहरूको त छिटो छिटो मारेर खाऊ यो पानी सबै सुक्छ अब दिनै पछि आएर मारेर खाऊ ल तिमीहरू स्कुल बिदा छ अचेल ए ल स्कुल बिदा भएको ल मार्दै खाऊ पाँच गते स्कुल लाग्छ ए मङ्सिरको ए ए बिस्तारै पार बिस्तारै भन्छ कान्छाले कान्छाको माछा मार्ने आइडिया है त्यसरी कतिखेर आएको माछा मार्नु अघि आएको ए माथि पनि मार्दैछ सानो तिमीहरू जतिकैले यो तिमीहरू कति घरले बाँटेर खान्छ होइन हामी पाल्छौँ पाल्दा त मरिहाल्छ नि चेप्टीको बच्चाहरू मर्दैन ढाम्बुको बच्चा यो त चेप्टी हो यो मरिसकेको होइन चेप्टी र हिँड्ने त्यो आन्टीहरूले पनि लग्यो त्यो आन्टीहरूले त यस्तो ढाम्बु अलिअलि चेप्टीहरू मात्र पकाउनुभयो यो चेप्टीको बच्चाहरू चाहिँ पकाएको यिनीहरू दुईवटा चाहिँ माथि पकाएको ए थुप्रै छ लगेर मजाले यसलाई सुप लाएर खानु नि मिठो हुन्छ है भुटी खान्छ नि त भुटेर सुप लाएर खानु ल सानो बाबुहरूले माछा मारेर पनि चेप्टी के अरे माछाको नाम भन्ने त चेप्टी हिलो ढ्यापु माछा मारेको छ टिल्टिले माछा मारेछ सानो भाइहरूले बाबुहरू घर चाहिँ माथि डाँडा घोपा हो ए ल ल पार त माछा माछा कसरी मार्ने त्यसरी होइन हौ खुट्टाले नि पार त म हेर्छु खुट्टाले पनि
ماذا تفعلون هذا هو المكان الذي يجعل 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 هذا هو المكان الذ